नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। आज कुशे औँसी बुबाको मुख हेर्ने दिन, मोतीराम भट्ट जयन्ती र नेवार समुदायको गुला पर्व एकसाथ मनाइँदै पिताको सम्मान र समर्पण गर्ने विशेष दिन। सङ्खुवासभाको मादी नगरपालिकामा एकै परिवारका 6 जनाको हत्या, 5 थरको मिक्लाजुङमा जस्तै गरी हत्या। बिपी प्रतिष्ठान शुद्धिकरण अभियान छेडेका आन्दोलनरत पक्षले सेवा बहिष्कार गरेपछि धरानका 7 राजनीतिक दलहरू भौतिक हस्तक्षेपमा, उपकुलपतिको कार्यकक्षमा लागेको ताला फुटाइयो। झापाको भद्रपुरमा डकैती गर्न आएका 4 जनालाई झापा प्रहरीद्वारा पक्राउ गर्न सफल। प्रहरीको वेशमा आएका र डाका गर्दै गरी फरार रहेकालाई 3 दिन अघि पक्राउ। र अहिलेकै अवस्थामा एमसीसी संसदमा पारित हुन नसक्ने नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको भनाई। अब समाचार विस्तारमा। आज कुशे औँसी बुबाको मुख हेर्ने दिन, मोतीराम भट्ट जयन्ती र नेवार समुदायको गुला पर्व एकसाथ मनाइँदैछ। वैदिक सनातन संस्कारको देवकर्म र पितृकर्ममा कुशको विशिष्ट महत्त्व छ। आजका दिन हरेकको घरमा पुगेर ब्राह्मण पुरोहितहरूले कुश राख्ने चलन छ। कुशको महिमालाई श्रीमद् भगवत गीता, गरुड पुराण, यथर्व वेद र विष्णु पुराणमा समेत वर्णन गरिएको छ। विज्ञान अनुसार कुशले विकिरण परिवर्तित गर्न सहयोग पुर्याउने विश्वास गरिन्छ। आजका दिन बुबाको मुख हेर्ने पनि गरिएको छ। बिहानै स्नान गरी बुबालाई मिठा परिकार र फलाहार अर्पण गरिन्छ भने गच्छे अनुसार बुबालाई अन्य सामग्री पनि दिने चलन छ। नेपालमा बुबाको मुख हेर्ने दिन केक काट्ने प्रचलन पनि बढ्दो छ। पिताको सम्मान सम्झना अनि विशेष समर्पण गर्ने दिनका रूपमा लिइन्छ। आजकै दिन मोती जयन्ती पनि मनाइन्छ। देश विदेशमा रहेका कवि तथा साहित्यकारहरूले मोतीको सम्झनामा साहित्यिक कार्यक्रमसँगै उनको मूर्तिमा श्रद्धा अर्पण गरिने चलन छ। त्यस्तै काठमाडौँ उपत्यकाका नेवार समुदायले आज गुला पर्व पनि मनाउने गर्दछन्। काठमाडौँ बाहिर पनि घना बस्ती भएका क्षेत्रमा गुला पर्व मनाउने गरिएको छ। 2076 जेठ 6 गते राति 5 थरको मिक्लाजुङ गाउँपालिकामा भए जस्तै प्रकारको विभत्स हत्या सङ्खुवासभाको मादी नगरपालिकामा पनि भएको छ। मिक्लाजुङमा 9 जनाको हत्या भएको थियो भने सङ्खुवासभाको मादी 1 उम्लिङमा 6 जनाको विभत्स हत्या भएको हो। बौद्धमान कार्कीको घरमा धारिलो हत्या प्रहार गरी एकै परिवारका 6 जनाको हत्या भएको हो। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका अनुसार बौद्धमानकी पत्नी पार्वता, छोरा 58 वर्षीय तेजबहादुर, बुहारी 56 वर्षीय मनमाया, बुहारी 28 वर्षीय रञ्जना, नाति 11 वर्षीय दीपक र नातिनी गोमाको हत्या भएको हो। हत्या रहस्यमय तरिकाले भएको छ। हत्या गरिएको शव पनि भिन्न भिन्न स्थानमा भेटिएको छ। घर नजिकैको खरवारीमा नाति र नातिनाको, खोल्सामा सासू र योटी बुहारीको, बाटोमा तेजबहादुरको र घरभित्र योटी बुहारीको शव फेला परेको थियो। प्रहरीका अनुसार बौद्धमानका 2 छोरा मध्ये 1 छोरा वैदेशिक रोजगारीमा रहेका छन्। परिवारका 85 वर्षीय वृद्ध मात्र जीवितै भेटिएका छन्। घटना भएको घर र अन्य घरको दूरी केही टाढा रहेकाले पनि हत्याको विषयमा ढिला गरी मात्र थाहा पाए पश्चात स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका डीएसपीको कमान्डमा टोली पुगेको छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान शुद्धिकरण अभियान छेडेका आन्दोलनरत पक्षले सेवा बहिष्कार गरेपछि धरानका 7 राजनीतिक दलहरू भौतिक हस्तक्षेपमा उत्रिएका छन्। बिपीमा आइतबारबाट संयुक्त सङ्घर्ष समितिले आकस्मिक र कोभिड बाहेकका सेवा बहिष्कार गरेको थियो। उक्त विषयमा राजनीतिक दलहरूले प्रतिरोध गर्दै आएका थिए। विभिन्न सङ्घ सङ्गठनहरूले विज्ञप्ति जारी गर्दै स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र ठप्प पार्न नहुने बताएका थिए। मागको विषयमा आफूहरू पनि सकारात्मक रहे पनि सेवा ठप्प नपार्न आग्रह गरेका थिए। तर समितिले आइतबारबाट सेवा बहिष्कार गरेपछि हिजो 7 राजनीतिक दलले प्रतिरोध
गरेको हो। त्यस क्रममा बिपी प्रतिष्ठानका 4 जना पदाधिकारी कहाँ लागेको ताला तोडेका छन्। संघीय लोकतान्त्रिक राष्ट्रिय पार्टी सम्बन्ध संघीय लिम्बुवान मञ्च नेपालका कार्यकर्ताले उपकुलपतिको कार्यकक्षमा लागेको तालाबन्दी तोडेका हुन्। मञ्चका केन्द्रीय सचिव भूपेन्द्र सुन्दर लावतीले तालाबन्दी गरिनु गैर न्यायिक भएकाले तालाबन्दी तोडिएको बताउनुभयो। आइतबार नेकपा एमाले, राप्रपा, लिम्बुवान लगायतका पार्टीहरू सहभागी बनेका थिए। आन्दोलनकारीले भने यस्तो कदमले झनै द्वन्द्व बढाउने भन्दै आपत्ति प्रकट गरेका छन्। सरकारले गरेको सहमति तथा सम्झौता कार्यान्वयन नगरेको भन्दै 7 दिने अल्टिमेटम पश्चात सेवा बहिष्कार गरेका हुन्, जसका कारण बिरामीले उपचार पाउनबाट वञ्चित बनेका छन्। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आन्दोलनरत पक्षको मागहरूका विषयमा सम्बोधन गरिएको भन्दै काममा फर्किन आग्रह गरेको पत्र पठाएको छ। मन्त्रालयले आइतबार आन्दोलनरत पक्षलाई पत्रचार गर्दै काममा फर्किन आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण बहादुर पौडेलद्वारा जारी विज्ञप्तिमा 6 बुँदे सम्झौता कार्यान्वयनको चरणमा रहेकाले पनि काममा फर्किन आग्रह गर्नुभएको छ। झापाको भद्रपुरमा डकैती गर्न आएका 4 जनालाई झापा प्रहरीले पक्राउ गर्न सफल भएको छ। भद्रपुर नगरपालिका 9 स्थित प्रणामी टोल स्थित अशोक तिमसिनाको घरमा डकैती गर्न खोजेको आरोपमा 4 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा मेचीनगर नगरपालिका 14 का 27 वर्षीय कृष्ण बिर्जा, 19 वर्षीय शैलेश राजवंशी, 20 वर्षीय विष्णु भण्डारी र 19 वर्षीय कमल विक्क रहेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार घरमा प्रवेश गर्ने 2 जना र प्रहरीको पोसाक लगाएर बाहिर बसेका 2 जनालाई पक्राउ गरिएको थियो। घर मुली तिमसिना करिब 2 किलोमिटर टाढा रहेको मन्दिरमा पूजापाठ गर्न गएको मौका छोपी घरमा डकैत गर्न लागेका थिए। घटनाबारे सम्पूर्ण विवरण जानकारी गराएपछि फरार रहेका उनीहरूलाई भदौ 18 गते पक्राउ गरिएको प्रहरी प्रवक्ता डीएसपी राकेश थापाले जानकारी दिनुभयो। उनीहरूको साथबाट नेपाल प्रहरीको टाटे पाङ्ग्रे कम्ब्याट ड्रेस 1 जोर, सादा चुस्ता ड्रेस 1 जोर, कालो रङको छालाको बुट 1 जोर र खुकुरी बरामद भएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले अहिलेकै अवस्थामा अमेरिकन सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी संसदमा पारित हुन नसक्ने बताउनु भएको छ। एमसीसीका विषयमा व्यापक रूपमा आलोचना भइरहेका बेला वरिष्ठ नेता खनालले यस्तो बताउनु भएको हो। एमसीसीकै लागि भदौ 23 गते संसद अधिवेशन बोलाइएको छ। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र केही दलले अहिलेकै अवस्थामा एमसीसी पारित नहुने बताउँदै आएका छन्। उक्त विषयमा सरकारले पनि औपचारिक जानकारी माग गरेको छ। हालै दिल्ली स्थित अपोलो अस्पतालमा उपचारपछि फर्किनु भएका खनालले राष्ट्रको सर्वोपरि हितमा हुने गरी मात्रै पारित गरिनुपर्ने बताउनुभयो। उहाँले यसअघि दिएको रिपोर्टका आधारमा अमेरिकासँग औपचारिक तहमा छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले देशको सार्वभौम सत्तालाई असर पर्ने खालका प्रोजेक्ट ल्याउन जरुरी नभएको बताउनुभयो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत सुनसरी जिल्लामा एकैसाथ वाडाहरूको अधिवेशन सम्पन्न भएको छ। सुनसरीका केही वाडामा सर्वसम्मत पदाधिकारी चयन भएका छन् भने धेरै वाडाहरूमा निर्वाचन भएको छ। नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका अनुसार जिल्लाको 124 वटा वाडाहरूमा एकसाथ अधिवेशन भएको हो। अधिवेशनले वाडाका कार्य समितिसँगै क्षेत्रीय प्रतिनिधिहरू चयन गर्नेछ। 150 भन्दा मुनि क्रियाशील सदस्य रहेको हकमा 15 जना क्षेत्रीय प्रतिनिधि चयन हुनेछन् भने 250 मुनि 25 जना, 350 मुनि 35, 450 मुनि 45 जना र त्यसभन्दा माथि भएको हकमा आदिवासी, जनजाति, महिला, सीमान्तकृत, मुस्लिम लगायतका प्रतिनिधि पनि चयन हुने व्यवस्था छ। क्षेत्रीय प्रतिनिधि कुन समूहको बढी हुन्छ सोही आधारमा नै नगर सभापति निर्वाचित हुने सम्भावना प्रबल हुनेछ। धरानमा नगर सभापतिमा पूर्व सभापति किशोर राई, हालका सचिव श्याम पोखरेल र अजय राईले उम्मेदवारी दिएका छन्। सुनसरीमा 12 वटा स्थानीय तह छन्। असोज 1 गते प्रदेश सभा निर्वाचन क्षेत्र र 5 गते प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन हुने जनाइएको छ।
कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। आज कुशे औँसी बुबाको मुख हेर्ने दिन, मोतीराम भट्ट जयन्ती र नेवार समुदायको गोला पर्व एकसाथ मनाइँदै पिताको सम्मान र समर्पण गर्ने विशेष दिन। सङ्खुवासभाको मादी नगरपालिकामा एकै परिवारका 6 जनाको हत्या, 5 थरको मिक्लाजुङमा जस्तै गरी हत्या। बिपी प्रतिष्ठान शुद्धिकरण अभियान छेडेका आन्दोलनरत पक्षले सेवा बहिष्कार गरेपछि धरानका 7 राजनीतिक दलहरू भौतिक हस्तक्षेपमा, उपकुलपतिको कार्यकक्षमा लागेको ताला फुटाइयो। झापाको भद्रपुरमा डकैती गर्न आएका 4 जनालाई झापा प्रहरीद्वारा पक्राउ गर्न सफल। प्रहरीको वेशमा आएका र डाका गर्दै गरी फरार रहेकालाई 3 दिन अघि पक्राउ। र अहिलेकै अवस्थामा एमसीसी संसदमा पारित हुन नसक्ने नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको भनाई। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।